प्रधानमन्त्री बालकोटसम्म पुग्नुभयो। बालकोट अर्कै कारणले जानुभयो। त्यो संसद खुलाउनु होइन, के कारणले यो पनि भनिदिनुहोस् न। अब नभन्नै पर्ने हो, तर तपाईँले सोधिहाल्नुभयो। यी अहिले मैले लिएर हिँडेका शक्तिहरूसँग लामो यात्रा नहुने भयो। यस्तो अस्थिर शक्ति धन्न तपाईँले 3.5 वर्ष 4 महिना 6 दिन चलाउनु भएको छ प्रधानमन्त्री, धन्न साथ लिएर हिँड्न सक्नु शक्तिहरूसँग धन्न हिँड्नुभयो केपी ओलीज्यू। मलाई एकचोटि एमआरएले चाहिँ नि साथ दियोस्, एमसिसी पनि मिलेर पास गरौँ, सरकारमा आइदिनुहोस्, म यिनीहरूलाई छोडिदिन्छु भन्न जानुभएको थियो। हाम्रो प्रधानमन्त्रीले के भन्नु, सत्य हो यो, एकदमै सत्यको। म प्रमुख सचेतक एमआरएलको आधिकारिक मान्छे बोल्दैछु। उहाँले के भन्नुभयो केपी कमलले भने, आजका मितिमा तपाईहरुले केही गर्न नसकेर सर्वोच्च अदालत लगाएर परमादेश गरेर हामीलाई हटाउने, यति घण्टाभित्र प्रधानमन्त्री भनेर दुनियाँमा कहीँ नभएको परमादेश गराएर बल्ल बल्ल हुनुभएको छ। तपाईँ यही लिएर हिँड्नुहोस्, मलाई गठबन्धन भत्काउन कुनै रुचि छैन, मलाई अर्को कुनै गठबन्धन बनाएर मन्त्री प्रधानमन्त्री खानु पनि छैन, त्यस कारणले गर्दाखेरि एमसिसी पास गर्नु पनि छैन। त्यसकारण तपाईँले चाहिँ योतिर एमआरएलाई कुनै हरियो घाँस देखाएर पल्काएर अब एमसिसी पास गराउने कुरामा र फेरि सरकारमा जान तपाईँले प्रयास गरे भए यो तपाईँको प्रयास संसद अवरोध खोल्न बालकोट जानु भएको होइन, स्पष्ट यहाँले पारिदिनु भयो। नितान्त अहिलेको गठबन्धन भारी भयो भन्दै प्रधानमन्त्री बालकोट जानुभयो, अरू केही खोजेको होइन। सभामुख अग्नि सापकोटाज्यू एमआरएललाई विशेष माया चाहियो तपाईँको भने होइन, तपाईले विशेष प्राथमिकता एमआरएललाई दिनुस् भने होइन, खालि ती सरहको व्यवहार किन गर्नु भएन भनेर प्रश्न गरेको अहिलेसम्म जवाफै छैन। म यति जान्दछु, प्रश्न बाहेक जान्दिनँ। हिजोको प्रिय मान्छे आज कसरी प्रिय हुन्छ? तपाईहरुले बनाए होइन। अब त्यो त एउटा कुरो के भने, त्यो नेकपा बन्यो, नेकपा बन्नुको बाध्यता अर्कै लामो व्याख्या जान्छ, म भन्न चाहन्न। हामीले स्थायित्व त्यसपछि के भने त्यो थाहा थियो हामीलाई दिगो नहुन सक्छ, यो अस्थिर शक्ति हो। तैपनि मुलुकलाई विकास दिनका लागि, स्थायित्वका लागि चाहिँ अलि 5 वर्ष सरकार बनाउन भन्ने एउटा त्यो केपी ओलीको पवित्र मनले गरेको प्रयास थियो, प्रयास असफल भयो। अनि तिनै बस्ने वकिलले गरेको व्याख्यालाई तपाईँ नपक्रिनुहोस्, किनभने तपाईँ हामी कानुन नपढेका मान्छेले खोज्दा पनि भेटिने शब्द बुझिने छ। यसमा व्याख्या अपव्याख्या स्पष्ट सपाट छ। यसमा कुनै व्याख्याको कुरा अथवा यसलाई जोडकोड मिलाउनै पर्ने कुरा अथवा कुनै परालको सानो त्यान्द्रो समातेर यतापट्टि तन्काउन सकिन्छ कि भन्ने कहीँ ठाउँै छैन। यो त खालि फगत एउटा चाहिँ तपाईँको निर्वाचन टार्ने बहानाबाजी, षड्यन्त्र, र त्यो पनि आफू पराजित हुन्छु भन्ने डरले। अब त्यहाँ वकिलहरूलाई पनि छ नि त, बिचरा आफ्नो पार्टीको सरकार जितेर आइदियो भने तिनै उहाँले रोजेका इजलासमा आफै पुग्न पाइन्छ कि भन्ने पनि लोभ छ, अरू कुनै नियुक्ति खाने लोभ छ। हिजो अस्ति ब्रिफकेस बोकेर चाहिँ न्यायाधीश खोजी हिँड्ने र नपाएकाहरू फेरि त्योभन्दा ठुलो ब्रिफकेस बोकेर गइयो भने बा न्यायाधीश हुन्छ भन्ने छ। अनि तिनले गरेका व्याख्याको के पिर गर्नु? सुदर्शनजी, एउटा सूचना म तपाईँलाई बताउँछु। उहाँहरूको 2-3टा सूचना लिनु परे। एउटा चाहिँ आन्तरिक राज्यकै सूचना पनि आयो रे, एउटा पार्टीको पनि आयो रे। सूचना के आयो अरे भन्दाखेरि, मिलेरै उठ्दाखेरि पनि नेकपा एमाले ठुलो पार्टी हुन्छ अहिले स्थानीयमा पनि। अब अहिलेको अवस्थामा चुनाव गरियो भने वैशाखको चुनावमा हामी मिलेर जाँदा पनि एमाले जित्छ भन्ने उहाँहरूको अन्तिम ठहर भइसकेपछि कसरी एमालेलाई यो स्थानीय जित्यो भने त फेरि पछि संसदको चुनाव पनि मिलेर जाँदा पनि फेरि जित्ने भयो भनेपछि यो कसरी रोक्ने भन्ने चिन्ताले आयो। अब मेरो यसमा एउटै टिप्पणी के हो भने, आफू हार्छु भनेर, मलाई प्रतिकूल हुन्छ भनेर नेपालको संविधान, नेपालको प्रचलित कानुन, जसलाई कानुन बनाउनेहरू भन्दैछन्, बोल्दैछन्, स्वयं काङ्ग्रेसको महामन्त्री गगन थापाले भन्नुभएको छ स्थानीय तहलाई कुनै पनि हालतमा 1 मिनेट पनि ग्याप राख्न मिल्दैन बोल्नु भएको छ। र त्यो भनेको अविच्छिन्न उत्तराधिकारवाला, अर्थात् जेठ 5 गते रातिसम्ममा हामीले 753 वटा पालिकाका प्रमुखहरू र त्यो बढी त हामीले निर्वाचित गर्नै पर्छ भन्ने व्यवस्था छ नि। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी नेकपा एमालेका नेता विशाल भट्टराईलाई अतिथिको रूपमा स्टुडियोमा निम्त्याएका छौँ। आज हामी मूलतः वर्तमान सरकारले वैशाखमा गर्नुपर्ने स्थानीय तहको निर्वाचनमा किन अनकन गरिरहेको छ भन्ने विषयलाई मुख्य केन्द्रमा राखेर बहस गर्नेछौँ।
गठबन्धन सरकार छ, गठबन्धनभित्र फरक फरक विचार बोकेका पार्टीहरू छन्, ती पार्टीहरू बीच ऐक्यता हुन सकेको छैन, जसका कारण निर्वाचन आयोगले वैशाखमा स्थानीय तहको निर्वाचन गर भन्दै मिति प्रस्ताव गरे पनि अन्यल छ। कानुनविदसँग गठबन्धनले छलफल गरेको छ, यद्यपि वैशाखमै निर्वाचन असम्भव जस्तै छ। संविधानमा बाजिएको कुराहरू पनि बाहिर आइरहेका छन् र ऐन संशोधन गरेर भए पनि 6 महिना पछाडि धकेल्न सकिन्छ कि भन्नेतर्फ सरकार केन्द्रित भएको छ। प्रमुख प्रतिपक्ष एमाले यसलाई खण्डन गरेको छ र तोकिएकै समयमा निर्वाचन हुनुपर्छ भनेर भनिरहेको अवस्था छ। वास्तवमा समस्या कहाँनिर छ? आज हामी यो विषय प्रवेश गर्नेछौँ। लगायत वर्तमान सरकारका 6 महिनामा एमाले गरेका टिप्पणीका विषयमा पनि आज चर्चा गर्नेछौँ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद। वैशाखमा स्थानीय तहको निर्वाचन आयोगले भने तर सरकारले भनेन, अलमल अलमल गरिरहेछ। यहाँहरूले त निर्वाचन धकेल्ने प्रयास हो भनेर सरकारलाई आलोचना पनि गरिसक्नु भएको छ। सम्भव छैन है निर्वाचन? अब यो प्रश्न त खास गरी अब उहाँहरूलाई सोध्नै पर्छ हामीले। एउटा प्रमुख प्रतिपक्षी दलको नजरले हेर्दा वा विपक्षी दलको एउटा सांसदको रूपमा मैले हेर्नु पर्दाखेरि चाहिँ जुन दिन असार 28 गते एउटा फैसला आयो सम्मानित सर्वोच्च अदालतबाट, त्यो सर्वोच्च अदालतको फैसला फगत एउटा फैसला मात्रै थिएन। त्यो नेपाली राजनीतिलाई 74 सालको जनादेशको विपरीत ट्र्याकमा हिँडाउने प्रयास थियो र दोस्रो कुरो चाहिँ लङ टर्म नेपाली राजनीतिलाई ट्र्याक आउट गर्ने। अहिले हामी जुन संविधानबाट गाइडेड छौँ, जुन प्रचलित कानुनबाट गाइडेड छौँ, त्यो संविधानभन्दा पनि पर, अहिलेको कानुनभन्दा पनि पर खाली कुरो के भने कसरी नेकपा एमालेलाई परास्त गर्न सकिन्छ र बलियो एमालेलाई ढाल्नका लागि कसरी हामीले बाँकी रहेका सबै शक्तिलाई एकगठ गर्न सक्छौँ भन्ने देशभित्रका देश बाहिरका कतिपय शक्तिहरूको एउटा एकगठ प्रयत्न र त्यो समुच्च प्रयत्नको स्वरूप अहिले देश चाहिँ यो दुरावस्थातर्फ गइरहेको छ र हुँदा तोकिएको निर्वाचनसम्म गर्न नसक्ने, गर्न नमिल्ने, नगर्ने दिशातर्फ सरकार जाने कुरा भनेको के हो त भने फेरि पनि नेकपा एमालेलाई गठबन्धन बनाएर पनि परास्त गर्न नसकिने भयो। अलिकति समय बढाउन त भनेर तपाईँले अघि बोल्दाखेरि भन्नुभयो 6 महिना। 6 महिना मात्रै होइन नि, 2074 सालको असोजको 2 गते अन्तिम चुनाव थियो। त्यसको पनि 6 महिना उहाँहरू हिसाब गर्दै हुनुहुन्छ। जबकि स्थानीय सरकार सञ्चालन ऐन, स्पष्ट स्थानीय तह सञ्चालन ऐनमा बडो प्रष्ट भाषामा के लेखिएको छ त भन्दाखेरि सुरुको चरणको निर्वाचनको 7 दिनपछि अहिले कार्यरत रहेका स्थानीय तहका प्रमुखहरूको अथवा अहिलेको बडीको कार्यकाल सकिन्छ। अर्थात् वैशाख 31 गते 74 सालमा पहिलो चरणको चुनाव भएको थियो। त्यसबाट 1, 2, 3, 4 गन्दै जाँदाखेरि जेठको 5 गते राति 12 बजेबाट चाहिँ तपाईँको यसको अवधि सकिने हो। पहिलो चरणको सकिने हो, स्पष्ट भएको लेखेको कुरा त्यही हो। अझ म अलिकति सन्दर्भ के बताउँ भने त्यो बेला राज्य व्यवस्था समितिमा यो ऐन चाहिँ राम्रोसँग छलफल भएर चाहिँ आएको थियो र म आफै त्यो बेला राज्य व्यवस्था समितिको सदस्य पनि हुँ है। त्यो बेला दिलबहादुर घरती नेपाली काङ्ग्रेसको नेता त्यो बेला सभापति हुनुहुन्थ्यो राज्य व्यवस्था समितिमा। राज्य व्यवस्था समितिमा दिलबहादुर घरतीको आज मिडियामा कोड पनि आएको छ। हामीले जानी बुझिकन सोच विचारका साथ छलफल गरेर हामीले चाहिँ वैशाख 31 लाई हिसाब गरेर पहिलो चरणको निर्वाचनलाई हिसाब गरेर त्यसको 7 दिनपछि अवधि सकिने, त्यसकारण 2 महिना अगाडि निर्वाचन सम्पन्न गर्न सक्नुपर्ने भन्ने व्यवस्था गरेका हौँ। यसलाई तोडमोड गर्नु वा यसलाई भाँजभुज पार्नु भनेको निर्वाचन सार्ने र यो कानुनको ठाडै उल्लङ्घन गर्ने कुरा हो भनेर उहाँले भन्नुभएको छ। आज उसो भए
असोज पनि होइन त्यसको 6 महिना त्यसको कारण बताइदिन्छु अलिकति हो फागुनसम्म पुग्ने फागुन चैत। अब त्यसको कारण म तपाईँलाई के बताउँ भने पहिला संसदको निर्वाचन गर्ने उहाँहरूको दाउको कुरो गरेको मैले। संसदीय निर्वाचन गर्दाखेरि चाहिँ सिट बाँडफाँड गरेर उठ्ने 5वटा राजनीतिक दल एमालेलाई सकेसम्म तास्न हराउन प्रयत्न गर्ने र सरकार बनिसकेपछि त्यो सरकारको छत्रछायाबाट त्यसपछि स्थानीयको निर्वाचन सम्पन्न गर्ने र त्यो चाहिँ सरकारमाथि केन्द्रमा हाम्रो आइसक्यो कहाँ स्थानीयमा एमालेलाई भोट दिने भनेर एमालेलाई हराउने। अहिले यति बेला चुनाव गर्दा उहाँहरूले प्राप्त गरेको सूचना कस्तो अरे भने एमाले माथिको प्रहार हो यो। सुदर्शनजी एउटा सूचना म तपाईँलाई बताउँछु, उहाँहरूको 2-3टा सूचना लिनु परे। एउटा चाहिँ आन्तरिक राज्यकै सूचना पनि आयो रे, एउटा पार्टीको पनि आयो रे। सूचना के आयो अरे भन्दाखेरि मिलेरै उठ्दाखेरि पनि नेकपा एमाले ठुलो पार्टी हुन्छ अहिले स्थानीयमा पनि। अब अहिलेको अवस्थामा चुनाव गरियो भने वैशाखको चुनावमा हामी मिलेर जाँदा पनि एमाले जित्छ भन्ने उहाँहरूको अन्तिम ठहर भइसकेपछि कसरी एमालेलाई यो स्थानीय जित्यो भने त फेरि पछि संसदको चुनाव पनि मिलेर जाँदा पनि फेरि जित्ने भयो भनेपछि यो कसरी रोक्ने भन्ने चिन्ताले आयो। अब मेरो यसमा एउटै टिप्पणी के हो भने आफू हार्छु भनेर मलाई प्रतिकूल हुन्छ भनेर नेपालको संविधान नेपालको प्रचलित कानुन जसलाई कानुन बनाउनेहरू भन्दैछन् बोल्दैछन्, स्वयं काङ्ग्रेसको महामन्त्री गगन थापाले भन्नुभएको छ स्थानीय तहलाई कुनै पनि हालतमा 1 मिनेट पनि ग्याप राख्न मिल्दैन बोल्नु भएको छ। र त्यो भनेको अविच्छिन्न उत्तराधिकारवाला अर्थात् जेठ 5 गते रातिसम्ममा हामीले 753वटा पालिकाका प्रमुखहरू र त्यो बढी त हामीले निर्वाचित गर्नै पर्छ भन्ने व्यवस्था छ नि, त्यो समेत छोडेर आफू हारिन्छ भन्ने त्रासले यो दिशामा जाने भनेको त अब यसलाई के भन्ने, यसको के वैशाख 31 गते सम्पन्न भएको स्थानीय तहको पो जेठ 5 गते सकिने, असोजको 2 गतेको त जेठ 5 मा सकिँदैन नि भने हो। त्यही भएर यसमा बडो स्पष्ट भाषामा के लेखिएको छ भने स्थानीय तह को निर्वाचन ऐनले के भन्नुहुन्छ भने प्रष्टै व्यवस्था के भने जतिसुकै चरणमा निर्वाचन सम्पन्न भएको भए पनि पहिलो चरणमा सम्पन्न भएको निर्वाचनको मितिले 7 दिनपछि स्थानीय तहका सबै पदाधिकारीको म्याद सकिनेछ। स्पष्ट छ, बडो स्पष्ट भाषामा छ। र त मैले भने म आफै राज्य व्यवस्था समितिको सदस्य हुँ। तर किन बाजियो भने त संविधानविदहरूले किन बाजियो यो संशोधन गर्नुपर्छ बाजेको धारा उहाँहरूले पक्रेको पनि म बताइदिन्छु। संविधानको 225 उहाँहरूले पक्रिनु भएको छ। 25 को व्यवस्थालाई त्यो रूपमा व्याख्या गर्नुहुन्छ नेताहरूले भन्ने त मैले परिकल्पना पनि गरेको थिइनँ। आज हामीसँग आँखा जुधाएर मसँग ल अरू कोही म चाहिँदैन, ठुलो नेताहरू पनि चाहिँदैन, मसँग आँखा जुधाएर प्रचण्डले भन्नुहोस्, काङ्ग्रेसका नेताहरू भन्नुहोस्, अरू कोही नेताहरू आउनुहोस् छलफल गर्न। त्यो 225 को व्यवस्था कस्तो हो भन्नुहुन्छ भने गाउँ कार्यपालिका नगर कार्यपालिकाको निर्वाचन सम्पन्न भइसकेपछि केही तपाईको चाहिँ यो दलितहरू र केही अरू तपाईको चाहिँ समावेशी चरित्रको गाउँसभा र नगरसभा बनाउनुपर्छ, निर्वाचनै गर्नुपर्छ। त्यो कुनै मनोनयनको व्यवस्था होइन, निर्वाचितै गर्नुपर्छ। हो त्यो निर्वाचन चाहिँ 6 महिनाभित्र गर्ने भनेको त्यो कुनै गाउँपालिकाको निर्वाचन होइन, नगरपालिकाको निर्वाचन होइन। अझ कानुनविदहरू यतिकै त बोलेनन् होला नि, यो संशोधन गर्नुपर्ने देखियो, यो बाजियो भनेर भने त उनीहरूले। हाम्रो देशमा सुदर्शनजी हाम्रो संविधानलाई ठाडै उल्लङ्घन गरेर सर्वोच्चका 5 जना न्यायाधीश इजलासमा बसेर, त्यो पनि कसरी भने वकिलले रोजेका न्यायाधीश बस्नुपर्ने, तल बसेका बेन्चमा बसेका अकुत सम्पत्ति कमाएर ठाँटसँग समाजमा कब्जा जमाएर बसेका केही मान्छेहरू वकिलहरू छन् जसको हिसाब किताबको कुरा छैन। तिनले रोजेको इजलास बस्नुपर्ने न्यायाधीश फलाना फलाना हुँदैन, यी चाहिँ ल्याऊ भन्नुपर्ने र यिनले रोजेको फैसला गर्नुपर्ने। हाम्रो न्यायालय त्यस्तो हो। अनि तिनै बस्ने वकिलले गरेको व्याख्यालाई तपाईँ नपक्रिनुहोस्, किनभने तपाईँ हामी कानुन नपढेका मान्छेले खोज्दा पनि भेटिने शब्द बुझिने छ। यसमा व्याख्या अपव्याख्या स्पष्ट सपाट छ। यसमा कुनै व्याख्याको कुरा अथवा यसलाई जोडकोड मिलाउनु पर्ने कुरा अथवा कुनै परालको सानो त्यान्द्रो समातेर यतापट्टि तन्काउन सकिन्छ कि भन्ने कहीँ ठाउँै छैन। यो त खालि फगत एउटा चाहिँ तपाईँको निर्वाचन टार्ने बहानाबाजी षड्यन्त्र र त्यो पनि आफू पराजित हुन्छु भन्ने डरले।
अब त्यहाँ वकिलहरूलाई पनि छ नि त बिचरा आफ्नो पार्टीको सरकार जितेर आइदियो भने तिनै उहाँले रोजेका इजलासमा आफै पुग्न पाइन्छ कि भन्ने पनि लोभ छ, अरू कुनै नियुक्ति खाने लोभ छ। हिजो अस्ति ब्रिफकेस बोकेर चाहिँ न्यायाधीश खोजी हिँड्ने र नपाएकाहरू फेरि त्योभन्दा ठुलो ब्रिफकेस बोकेर गइयो भने बा न्यायाधीश हुन्छ भन्ने छ। अनि तिनले गरेका व्याख्याको के पिर गर्नुहुन्छ त? तिनले जे पनि भन्छ नि न्यायाधीशले यस्तो भन्ने देश हो यो। अर्को एउटा सन्दर्भ तपाईँलाई रमाइलोमा बताउँछु। केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री भएको बेला नागरिकता नपाएका लाखौँ मान्छेहरू छन्, निश्चित कारणले नागरिकता नपाएका मान्छेहरू, त्यसलाई हामीले वैवाहिक अङ्गीकृतको समेत खुलाउने गरी एउटा चाहिँ अध्यादेश ल्यायौँ। अध्यादेश ल्याउने बित्तिकै के भनियो, सर्वोच्चमा मुद्दा पर्यो, सर्वोच्च अदालतले एउटा फैसला बडो राम्रो गरेछ के भने संसदलाई छलेर अध्यादेश ल्याउने कुरा चाहिँ यो कानुन विपरीत हुन्छ, त्यसकारण यसलाई मान्य हुँदैन भन्ने फैसला गर्यो सर्वोच्चले। अब तपाईँलाई म अर्को रमाइलो प्रसङ्ग यसमा जोडेर के भन्छु भने 2078 सालको साउनको 32 गतेका दिन राति 12 बजे संसद अन्त्य गरियो। भोलिपल्ट 1 गते 40% होइन 20 भाग पुग्ने गरी पार्टी फुटाउन 20 भाग पुग्ने गरी भनेर अध्यादेश फेरि लिएर आइयो। यही अदालत यिनै न्यायाधीश यिनले त्यो संसद छलेको देखेनन् भनेपछि के नजरले हेर्छन्, कसरी हेर्छन्? अब त्यस कारणले गर्दा यिनले गरेका व्याख्यामा चाहिँ कानुनविदको यो आफ्नो किसिमको व्याख्या हो भन्ने आफ्नो लागि गरेको पार्टीका लागि आफू खाइपाइ आएको सुविधा नलुटियोस् भन्नका लागि खुलेआम भन्छन् न्यायाधीशलाई हामी घुस खुवाउँछौँ भनेर, हामीले भनेको फैसला गराउँछौँ भनेर भन्छन् खुलेआम। एकजना नेताले गएर पहिले नै भन्नु भएन त पर्सि यस्तो यस्तो फैसला आउँदैछ भनेर, त्यसैको व्याख्या हो यो। अहिले जसरी भन्नुभयो यही व्याख्या सेम यही हो। खासमा समस्या गठबन्धन भित्रै छ, जसका कारण वैशाखमा स्थानीय तहको निर्वाचन सम्भव छैन। होइन लाग्नुभयो उहाँहरू, तर यसको प्रतिवाद कोरोना नभएको भए आज सडकमा लाखौँ मान्छेहरू हुन्थे। एमाले भन्नु पर्दैन, हरेक नागरिकलाई थाहा छ यहाँभित्र ठुलो छलछाम छ, षड्यन्त्र छ, संविधानको उल्लङ्घन छ, निर्लज्ज तरिकाले लागे भन्ने कुरा आम जनतालाई यो कुरा चाहिँ एकदम स्पष्ट। तपाईँले यसो भन्दै गर्दा 2015 साल यता जति पनि चुनाव भएका छन् एकपटक सायद लाग्छ, एकपटक बाहेक अरू सबै कङ्ग्रेस नेतृत्व सरकारमा हुँदाखेरि चुनाव भएका छन्। कङ्ग्रेस यसरी भाग्ला र चुनावबाट अब यस्तो काङ्ग्रेस मात्रै थियो भने नभाग्न पनि सक्थ्यो होला है, किनभने काङ्ग्रेस मात्रै त्यहाँ छैन। मलाई के लागिरहेछ भने काङ्ग्रेससँग वैशाखी टेकेर हिँडेका केही राजनीतिक दलहरू छन् जसले आफ्नो सामर्थ्यमा आफ्नो खुट्टामा उभिएर आफ्नो जनमत सिर्जना गरेर चुनाव जित्ने सामर्थ्य राख्दैनन्। हिजोलाई काङ्ग्रेसको टिकट हिजोका यहाँका सहपाठीहरू ती पनि होइन, ती पनि भनौँ या चाहिँ तपाईँको माओवादी भनौँ या उहाँहरूलाई उनको साथ चाहिएको छ, काङ्ग्रेसको टिकट चाहिएको छ। अनि खप्प त्यो भोट पनि हालेर चुनाव जित्नु पर्ने छ, किनभने माओवादी कहिले एमालेसँग कहिले चाहिँ काङ्ग्रेससँग चुनाव लड्दै आएको पनि हो पहिला। अहिले आफ्नै खुट्टामा उभिएर चुनाव लड्छु भन्ने याउ छँदै नै छैन। माधव नेपालको त कुरै नगरौँ होइन, एउटै मात्रै उद्देश्य अरे जम्मा जम्मी माधव कुमार नेपालको जसरी हुन्छ एमाले हराउने जम्मा उद्देश्य। पार्टी जन्मिएको उद्देश्य के हो त? यतिको लागि मात्रै पार्टी जन्मिन्छ र भने तपाईँ कति डराएको भने हामी डराएको त एमालेलाई अब डराएको हामी हार्छौँ कि भन्ने त्रास यहाँहरूलाई पनि त छ नि। जसले आजको अस्ति नै संसदको चुनाव गर्न खोज्यो एमाले, जुन बेला एमालेसँग केपीओलीले विघटन गर्दा वास्तवमा एमाले पार्टी पनि थिएन उहाँसँग। पुसको 5 गते विघटन गर्दा सूर्य चिन्ह पनि थिएन उहाँसँग, चाहिँ तपाईँको पार्टीमा मेजोरिटी पनि थिएन बजारमा हल्ला आए अनुसार। भनेपछि त्यो बेलामा त संसद विघटन गरेर 6 महिनाभित्र चुनाव गर्छु भन्ने आँट गरेको मान्छे, किनभने त्योभन्दा त अहिलेको जस्तो व्याख्या गरेर सार्न पाइँदैन। त्यो त कुनै अप्सनै छैन, गर्नै पर्छ नभए संविधान डिफङ्क्ट हुन्थ्यो। अब त्यो चुनाव गर्ने आँट गरेको केपीओली र नेकपा एमाले तपाईँ चाहिँ भनौँ न बल्ल पुसको 23 गते नै यो फैसला आएर एमाले जन्मिएको हो। त्यसपछि हाम्रा मान्छेहरू केही पछि पार्टी फुटाएर हिँड्नुभयो। अब त्यो एमाले चाहिँ अहिले चुनावसँग डरायो भन्न त मिल्छ र भनेको हामी त लु भोलि गरौँ न त भन्दाखेरि पनि हामी तयार छौँ, तयार हुनु छ। तर कुरो के भने त्यो संविधान सम्मत हुनु पर्यो, कानुन सम्मत हुनु पर्यो र प्रचलित कानुनलाई बर्खिलाप गर्ने गतिविधि हुनु भएन। त्यसका लागि नेकपा एमाले सधैँ खुल्ला छ, तयार छ। उसो भए माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीकै कारण
चुनाव पर धकेलिने उहाँहरू यहाँहरूको ठहर हो। उहाँहरू कारक। अब बैठक बस्यो कि मैले सुनेको माधव नेपाल र प्रचण्ड कलम र चाहिँ डायरी लिएर बसिहाल्नुहुन्छ, कति दिने सिट, कति बाँडौँ, हामीलाई कति पर्सेन्ट हुन्छ, अनि मात्रै कुरो चुनावको कुरो हुन्छ, पहिला टुङ्गो लाउँ भन्नुहुन्छ। शेरबहादुर देउवाको एउटा लाचार अवस्था कस्तो हो भने जसरी पनि सरकारमा टिक्नु पर्ने छ, यो गठबन्धन नटिकाइकन सरकार टिक्दैन। गठबन्धन टिकाउनका लागि उहाँहरूलाई थुमथुम्याउँदै सँगै लिएर हिँड्नुपर्ने छ, चोरम्लो समातेर उहाँहरू पछि पछि कुद्नुपर्ने छ दुईतिर। अब त्यो अवस्थामा शेरबहादुर देउवा हुनुहुन्छ। पार्टीभित्रका मान्छेहरूले के भन्छन् शेरबहादुर देउवालाई भने खबरदार कसैसँग सिट बाँडफाँड गरिस् भने दबाब पनि छ, हामी रुख बाहेक अन्त कहीँ भोट हाल्दैनौँ काङ्ग्रेसका मान्छेले। अब भरतपुर जस्तो हामी दोहोऱ्याउन चाहँदैनौँ भन्छन् काङ्ग्रेसकै ठुल्ठुला नेताहरू, तल तलका मान्छेहरू, त्यहाँ पनि दबाब छ। शेरबहादुर देउवालाई यो सरकार पनि टिकाउनु छ, सरकार टिकाइराख्नु भने खबरदार हामीलाई सिट चाहियो भनेर उनीहरू भनै छन् ती बैशाखीवालाहरू। भनेपछि यो ट्र्यापमा परेको यहाँको कल्पना मात्रै हो कि हो? अब सपाटै देखिएको छ त, केही यसमा विश्लेषणै चाहिँदैन, खुल्लम खुल्ला नाङ्गो देखिरहेछ नि। अर्को प्रसङ्ग के आएको छ भने स्थानीय तहको निर्वाचनभन्दा अगाडि सङ्घ र प्रदेशको गरौँ भन्ने प्रस्तावको रूपमा पनि छलफल भइरहेछ भन्ने कुरा छ। यो सान्दर्भिक अघि मैले भनेको कुरामा उहाँहरू जानुभएको हो, मिडियामा त्यही आइरहेछ होइन। त्यो हो भने त सङ्घको चुनाव पहिला हुने नै भयो। किन हुने भयो भने अब हुन त सम्मानित सर्वोच्च अदालतको फैसलाले संसदको निर्वाचन वा सङ्घीय संसदको निर्वाचन चाहिँ निर्धारित समयभन्दा यता ल्याउन मिल्दैन भन्छ। किन भन्छ उसले भने संसदमा अर्को सरकार बनाउने विकल्प छ उन्जेल विघटन गर्न पाइँदैन भन्यो होइन त, प्रधानमन्त्रीको अधिकारै छैन भन्यो। अब यसो भनिसकेपछि त संसदमा विकल्पका लागि त फेरि राष्ट्रपतिले सूचना निकाल्नु पर्यो। अहिलेको सरकारले विघटनको बाटोमा जान खोज्दैछ, केही विकल्प छ भनेर भन्दा त फेरि चुनाव लड्न डराउनेहरू फेरि बालकोट कुद्न पनि सक्छन्, विकल्प पनि आउन सक्ला नि त होइन। त्यो पनि संसद विघटन कसरी होला र एउटा कुरा त्यो हो। दोस्रो कुरो के भने संसद विघटन गर्न नपाइसकेपछि अर्को उहाँहरूलाई नैतिक सङ्कट बिचरा म के देख्छु भने अनुहार रातो पार्नुहुन्छ कुरो गर्न बस्यो भने समस्या के देख्छु भने हामीले संसद विघटन गर्दा प्रतिगमन कि प्रतिगमन भन्नुभयो हिजोको दिनमा। हिजो त ठाडै प्रतिगमन, देशै सकियो, संविधान सकियो, कानुन सकियो, पार्टी सकिए भन्नेको हिजो व्याख्या। अब अहिले फेरि ओह्र ल्याएर संसदको चुनाव गर्नुपर्ने, किनभने स्थानीय गरौँ कि एमाले जितिहाल्छ भन्ने छ, डर त्यहाँनिर छ। अनि त्यस कारणले संसद ओह्र ल्याउँ भने पनि प्रतिगमन, हिजो भनेको प्रतिगमन त दोहोरिहाल्यो, तिनै भिडियो भोलि बजिहाल्छन्। अब त्यसपछि चाहिँ उहाँहरू धर्म सङ्कटमा परेर अनि के गर्ने त भन्दाखेरि कानुनको घोर अपव्याख्या गरेर त्यसपछि चाहिँ 2074 सालको असोजको 2 गते भएको चुनाव अन्तिम चरणको चुनावको मितिले 6 महिना पर सार्ने, जबकि गाउँसभा र नगरसभाका लागि भनेको त्यो 225, त्यो गाउँपालिकाका लागि हुँदै होइन, नगरपालिकाका लागि हुँदै होइन, गाउँसभा र नगरसभाको लागि हो बनाउने एउटा पात्र। संविधान सभामा बसेर संविधान निर्माणमा बसेको मान्छे म यहाँ अगाडि तपाईँको अगाडि जिउँदैछु, प्रत्येक ठाउँमा बहस भएका छन्, छलफल भएका छन्, सहभागी भएका छन्। आम नागरिकलाई यो पनि बुझाइदिनुहोस्, नगरसभा गाउँसभाको चुनावको लागि स्थानीय तह भन्नाले के फरक छ, यो पनि आज स्पष्ट बनाइदिन चाहन्छु। समग्रमा स्थानीय तह भनेको हामीले 74 सालको स्थानीय सरकार सञ्चालन ऐन र अरू प्रचलित कानुनमा हामीले स्थानीयलाई एउटा सरकार सरहको प्रबन्ध गर्यौं। त्यसमा कार्यपालिका पनि छ, त्यही व्यवस्थापिका पनि छ, न्यायपालिका पनि छ। हामी कहाँ माथि चाहिँ तपाईको फरक फरक शक्ति पृथकीकरणको सिद्धान्तका आधारमा हामीले न्यायपालिका अलगै, कार्यपालिका अलगै र व्यवस्थापिका अलगै राखेका छौं। तिनीहरूको अनुन्याश्रित सम्बन्ध पनि छ, तिनीहरूको त्यत्तिकै मात्रामा हस्तक्षेपको एउटा दूरी पनि छ। एकले अर्कालाई चाहिँ कानुन भन्दा बाहिर गएर हस्तक्षेप गर्न मिल्दैन। स्थानीय सरकारको हकमा फरक कुरो के हो त भन्दाखेरि त्यहाँनेरि कार्यपालिका छ, त्यो कार्यपालिका भनेको अध्यक्षको नेतृत्वमा हुन्छ र त्यो चाहिँ वडा अध्यक्ष र अरू निर्वाचित कार्यपालिका सदस्यहरू पनि त्यहाँ हुन्छन्। त्यहाँ प्रतिपक्ष भन्ने हुँदैन, प्रतिपक्षी हुँदैन। त्यसपछि तपाईको चाहिँ न्यायालय हुन्छ, उपप्रमुख वा उपाध्यक्षको नेतृत्वको न्यायिक समिति हुन्छ, त्यसले न्याय निरूपणको काम गर्छ र त्यो सिधा सिधी चाहिँ अलगै एउटा चाहिँ संरचना नभएर त्यो गाउँपालिका भित्रकै एउटा बडीको रूपमा रहेको छ। तर त्यसले धेरै राम्रो काम गरेको छ। देशभरि तपाईहरुले पनि मिडियामा सुन्नु भएको छ, कहीँ पनि त्यत्रो कम्प्लेन आउने गरी स्थानीय न्यायपालिकाले अन्याय गर्यो, अत्याचार गर्यो भन्ने टाइपको पर्दैन। एउटा त धेरै जसो महिला हुनुहुन्छ, त्यस कारण उहाँहरूले विवेकको प्रयोग गर्नु भएको छ।
अब पहिलोपल्ट भएको कारणले अधिकांशमा महिलाहरू नै उपप्रमुख हुनुभयो। त्यो नेपालको बाध्यता पनि होला। हामीले 54 सालको चुनाव गर्दा जम्मा 1 जना महिला प्रत्येक वडामा निर्वाचित गर्दाखेरि पनि कतिपय मान्छेले यो त हुनै नसक्ने कुरा कहाँ ल्याउने महिला भन्थे। पछि हामीले राष्ट्रपति र उपराष्ट्रपति मध्ये 1, सभामुख र उपसभामुख मध्ये 1, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष मध्ये 1, स्थानीय सरकारको प्रमुख र उपप्रमुख मध्ये 1 महिला अनिवार्यको व्यवस्था गरेपछि देशभरि महिलाहरू आउनुभयो। बाध्यताले घस्रिँदै भए पनि दलहरूले उपमा भए पनि उठाइसके। हुन त हामीले राष्ट्रपति महिला बनाएका छौँ, हिजो प्रधान न्यायाधीश महिलाको सहभागिता उल्लेखित देखियो। अब त्यो महिलाहरूको विवेकको कारणले पनि त्यो न्यायिक क्षेत्र चाहिँ स्थानीय तहको न्यायिक क्षेत्र कुशलतापूर्वकै अघि बढेको छ र त्यसमा कुनै अविवेकी काम भएको अहिलेसम्म सुन्न पाइएको छैन। र तेस्रो त्यहाँ व्यवस्थापिका छ। त्यो व्यवस्थापिका भनेको गाउँसभा र नगरसभा हो। त्यसको बारेमा व्यवस्था के छ भने संविधानको धारा 215 मा र 216 मा बडा स्पष्ट व्यवस्था छ। 15 मा गाउँसभाको गाउँ कार्यपालिका गाउँसभाको व्यवस्था छ र त्यसमा 8 मा गएर के भन्छ भने यसको कार्यकाल 5 वर्षको हुनेछ भनेर त्यहाँनेर वर्षबाट 1 मिनेट पनि उता हुँदैन। त्यो स्पष्ट छ। त्यो मैले मात्रै भनेको छैन, दुनिया नेपालका कानुन व्यवसायीले, स्वाभिमानी कानुन व्यवसायीले अब ब्रिफकेस बोकेर न्यायालयमा इजलासमा बस्छु भन्ने लोभी मन बोकेकाले त त्यो भन्ने कुरा छैन। आफ्नै प्रधानमन्त्री चाहिएको छ नियुक्ति खानलाई, पैसा कमाउनका लागि ब्रह्मलुट गर्न, न्यायालयलाई चरम दुरुपयोग गर्न ती कथित वकिलहरूलाई त्यो चाहिएको छ र तिनले त्यो अपव्याख्या गरेका छन्। तर स्वाभिमानी वकिलहरू अहिले बोलेका छन्, स्वाभिमानी नागरिकहरू बोलेका छन्। त्यति मात्रै होइन, स्वयं मैले अघि भने काङ्ग्रेसका नेताहरूको नाम लिए, काङ्ग्रेसका आधा भन्दा बढी नेताहरू बोलिरहनु भएको छ त यो गलत कुरा हो भनेर बोलिरहनु भएको छ। तैपनि शेरबहादुर देउवा विवश हुनुहुन्छ प्रचण्ड पथका पछाडि लुरु हिँड्नका लागि। बाध्यता यही हो आज, किनभने उहाँले सरकार पनि टिकाउनु छ। अर्को ती थरीलाई टिकट नदिई पनि भएको छैन। काङ्ग्रेसले टिकट दिइस् भने भोट हाल्दाउनु भन्छन् काङ्ग्रेसले। अब यो गठबन्धन अर्को एउटा फाइदाको कुरो तपाईँलाई म बताउन चाहन्छु। चुनाव उहाँहरू नगर्ने बाटोमा हुनुहुन्छ, तर यो चिजबाट उहाँहरूलाई फर्काएर युटर्न गराएर वैशाखभित्र चुनाव गराउने वातावरण नेकपा एमाले गर्छ। अदालतले पनि गर्ला, निर्वाचन आयोग पनि लाग्ला। पुस 9 गते नै निर्वाचन आयोगले प्रधानमन्त्रीलाई भेटेर चुनावको तयारीमा लाग्नुस् भनेकै हो। अब माघ 15 सम्म मिति घोषणा गर्नुस् भनेको छ। सम्भावना त नि उहाँहरू नगर्ने नै भन्ने जानुभयो भने त नगर्नु होला कि, तर यत्तिकै बस्ला त यो नागरिक 3 करोड नेपालीले के भन्लान्, विदेशीहरूले के भन्लान्, हाम्रो कानुन पढेका वकिलहरूले के भन्लान्, भोलि न्यायालयमा मुद्दा पुग्ला त्यसले के भन्ला, यस्तो खालको अब व्यथितिबाट देश चल्न सक्छ। मेरो भनाइ एउटा कुरा के भने अघि भन्दै थिएँ छुटेको कुरा, हुन त हामीलाई यो सरकार जति धेरै टिको त्यति धेरै फाइदा छ। किनभने उहाँहरूले गर्ने नै केही होइन, खालि बिगार्ने मात्रै हो। आज देश जुन अवस्थामा छ त्यसको लाभ चाहिँ एमालेले लिन पाउँछ। दुनियाँलाई थाहा छ कि एमाले हुँदा कस्तो थियो देश हैन। हिजो मान्छेले चाहिँ उचाल पछाड गरे, प्ले कार्ड बोकेर बालुवाटार गर्छन् कि यिनै नेताहरूको उक्साहटमा भएका थिए ती जाने सारा कपोल कल्पित घटनाहरू ल्याएर केपी ओली जस्तो नेतालाई चाहिँ पैसा खाए, मासे सके भन्नेहरू आज के गर्दैछन् तपाईँ हेर्न सक्नुहुन्छ। 25 लाख त खोप बेचेर खाइयो। खोप बेच्न सक्ने त्यो जनताले खोप नपाएर मरिरहेका छन्। खोप नपाएर नागरिकहरू यति ठुलो पीडामा छन्। त्यो खोप चाहिँ दिन दहाडै बेचेर खानेहरू नभन्नुहोस् न भने प्रमाण छैन, अझै पनि प्रमाण कस्तो प्रमाण छैन। मान्छेले पैसा तिरेर खोप लाउने मान्छे म निकालिदिन्छु। तपाईँ टेलिभिजन चाहिँ रिपोर्टिङ गर्न जानुहुन्छ भने म मान्छे निकालिदिन्छु, निकाल्न सक्छु। धेरै मान्छेहरूले तपाईँको चाहिँ परेको भन्दा धेरै मूल्य तिरेर त्यो बेला खोप लगाएका छन्। त्यस कारणले गर्दा पैसा तिरेर खोप लगाएका छन्। सरकारले बेचेको हो। सरकार म भन्दिनँ, सरकार संस्थागतै त होइन, उसको कमजोरी हो र त्यहाँभित्र उसका पार्टीका कार्यकर्ताहरू छन्, तिनैवटा पार्टीका नेताहरू छन्, त्यसमा मन्त्रीहरू संलग्न छन् र तिनीहरूले बेचेर खाएका छन्। त्यसकारण त्यो खोप 24-25 लाख खोप बेच्नेहरूसँग देशमा के आश गर्ने? ग्यारेन्टी गर्न सक्नुहुन्छ? म ग्यारेन्टीका साथ भनिरहेको छु तपाईँलाई। होइन, राज्यले 24 लाख खोप कहाँ गयो भन्नु पर्दैन। हामीले 24 लाख खोप कहाँ गयो भन्नुस् न भने कहाँ होइन, बेचेरै खाएको हो। म यसको ग्यारेन्टीका साथ भन्न सक्छु। मसँग केही मान्छेहरू आउनु भएको छ, हामीले डबल पैसा तिरेर खोप हानेको भनेर भन्नुभएको छ। हिजो सङ्कटका बेला नपाएको बेला कहाँ लाइन बसिरहने सजिलै पाइयो भनेर भन्नुभएको छ। केही इलिट वर्गका मान्छेहरूका घर घरमा खोप पुर्याइएको छ, घरमा पुर्याइएको छ, उहीँ गएर लगाइएको छ। त्यसकारण यो सबै बदमासी यति मात्रै होइन,
आज राष्ट्रियताको कुरा गर्नुहोस् होइन, हाम्रो सिमानामा बाटो बनाउँछु भने यो प्रसङ्ग उठाउँछु। हामी निर्वाचनकै प्रसङ्गमा छौँ। अघि थोरै प्रसङ्ग उठाएको थिएँ, स्थानीय भन्दा सङ्घ र प्रदेशको निर्वाचन पहिला गरौँ भन्ने लगभग मोटामोटी सहमति गठबन्धनमा भयो। यसलाई एमाले स्वीकार्छ? होइन, भएकै छैन। त्यो पनि भएको जस्तो म अझै बुझिरहेको छैन। अन्यलमा हुनुहुन्छ, यति हुनुहुन्छ कि चुनाव सार्ने, चुनाव टार्ने, भरसक नगर्ने, आफूले जित्छु भन्ने भएपछि गर्ने रे, त्यो दिन आउँदै आउँदैन। अनि भनेपछि अब उहाँबाट के आश गर्ने? हामीले केही प्रतिक्रिया लिँदा के भनेका छन् भने मक्सिरमा सङ्घको चुनाव गरौँ, फागुनतिर स्थानीय तहको चुनाव गरौँ भन्ने मोटामोटी सहमति बालुवाटारमा भयो भन्ने कुराहरू बाहिर आइरहेछ। यसमा एमाले बसेको मध्येको एकजना नेताले ट्विट गरेर चाहिँ फेरि के भन्नुभयो भन्नुहुन्छ भने असोजमा स्थानीय चुनाव गर्ने अनि त्यसपछि चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको त आफ्नै सेड्युलमा चुनाव भइहाल्छ। हुन त त्यसको पनि केलाई मान्ने कार्यकाल अन्तिम भन्ने विवाद रहेछ होइन। अब त्यसमा चाहिँ छलफल भएको देखिँदैछ। एउटा कुरा त चुनाव भएको मङ्सिरको के अरे 10 गते र 21 गते होइन 74 सालको, त्यसलाई मान्ने कि अथवा चाहिँ तपाईँको फागुनको 2 गते निर्वाचन आयोगले परिणाम राष्ट्रपतिलाई बुझाएको त्यसलाई मान्ने कि अथवा चाहिँ तपाईँको चाहिँ फागुनको 20 गते हामीले शपथ खाएको त्यो 20 गतेलाई मान्ने कि भन्ने पनि केही विवाद त रहेछ। अब उहाँहरूले आफ्नो अनुकूलको व्याख्या गर्नु होला, के व्याख्या गर्नुहुन्छ त्यो सुन्न पाएको छैन। तर मूल कुरा के हो भने स्थानीय तहलाई हामीले वैशाखको अथवा जेठ 5 गते चाहिँ पदमा बस्ने गरी, कुर्सीमा बस्ने गरी वैशाखभित्र चुनाव गर्नुको कुनै विकल्प छैन। र संसदको चुनाव चाहिँ सम्मानित सर्वोच्च अदालतको फैसला, प्रधानमन्त्रीको प्रिरोगेटिभमाथि हमला गर्दै केपी ओलीलाई गलत्याउनका लागि, एमालेलाई निकाल्नका लागि गरिएकै सही त्यो फैसला, त्यसका लागि गरेको भए पनि त्यो फैसलाको अन्तर्य के हो त भने संसदलाई विकल्प छौन्जेल विघटन गर्न पाइँदैन भनेपछि संसदको चुनाव यता आउँदैन भनेपछि कि त मङ्सिरभन्दा उता जानु पर्यो, स्थानीयको वैशाखभित्र गर्नु पर्यो। अहिलेको कानुन र संविधानले यही भन्छ। तर उहाँहरूलाई संविधान र कानुन लाग्दैन भने अब जे गर्नुहोस्, जहिले गरे पनि एमाले त तयार छ। अनि एमाले त आज गर्दा पनि तयार। हिजो अस्ति नै त मैले अघि भने त्यस्तो प्रतिकूल बेलामा चुनाव लड्न तयार भएको। स्थानीय चुनावको त अहिले हामीले मागेकै छौँ। हिजो मात्रै हाम्रो पार्टीका श्रद्धेय अध्यक्षको डर होला नि भने एमाले विभाजन भएको छ। एउटा कुरो कस्तो रहेछ भने हामी पाहाडतिर वनचरोले दाउरा चिर्छौँ होइन। तपाईँले कतिको अभ्यास गर्नुभयो, म त त्यही ब्याकग्राउन्डबाट आएको मान्छे पनि काम पर्दाखेरि त्यो दाउरा चिर्दाखेरि वनचराले प्रहार गर्दा बिचमा लाग्यो भने दाउरा 2 फ्याक हुन्छ होइन। नेकपा एमालेलाई उहाँहरूले कस्तो गर्न खोज्नु भएको थियो भने अदालत, सभामुख, निर्वाचन आयोगका केही मान्छेहरू अनि यी अहिले अरू हामी बाहेकका राजनीतिक दल, एमाले इतरका राजनीतिक दलले ठ्याक्कै त्यसै गरी फुटाउन खोज्नु भएको थियो। भइदियो के भने वनचरा यसरी कसिएर हान्दाखेरि छेउमा लाग्यो, सानो टुकुरो मात्रै बाहिर गयो। अहिले म तपाईँलाई के दाबीका साथ भन्न सक्छु भने सबै हाम्रो विश्लेषणै चाहिएन क्या। अहिलेको गठबन्धन डराएको देख्दै थाहा हुन्छ कि एमालेको स्थिति के हो भन्ने। त चोट त सानो लाए पनि दुख्छ नि भने असर गर्छ होइन। त्यो रिकभर भइसक्यो होइन। यसो चाहिँ नि तपाईँको छ्यासा लागेको चोट र बिचमा ख्वाप्पै लागेको चोट त धेरै फरक पर्छ नि। सानो तर्फर्याएको थियो, हामीले औषधि गराएर त्यसलाई ठिक पारिसक्यौँ। अब बरु निक्लेको टुकुरो चाहिँ के भन्छ त भन्दाखेरि काङ्ग्रेसको चाहिँ वैशाखीमा गएर काङ्ग्रेससँग चाहिँ यसो गएर टिकट मागेर जसरी पनि एमाले हराउने, त्यति गर्दा पनि जित्छु भन्ने चाहिँ होइन अरे क्या। पार्टी जन्मिनलाई एउटा निश्चित दर्शन चाहिन्छ, दृष्टिकोण, विचार, सिद्धान्त चाहिन्छ। केही चाहिएन, एमाले हराउने जसरी हुन्छ एमाले हराउने उद्देश्य त्यति जम्मी विचराहरूको। अब भोलि देख्नुहुन्छ उहाँहरूले हेर्दै कस्तो हुन्छ कहिलेकाहीँ भने यसो मासतिर डाँडातिर हेर्दै गर्ल्याम गुर्लुम पहिरो झर्छ क्या। बिचरा उहाँहरूले हेर्दै एमाले जित्ने गरी चुनाव आउँदाखेरि पनि चुनाव आउँछ, मत परिणामले नै त्यो सार्वजनिक अवश्य। अब वर्तमान सरकारका 6 महिना र यसमा एमालेको टिप्पणी अध्यक्षले त विज्ञप्ति मार्फत भनिरहनु भएको छ, बुदा स्पष्ट पारिरहनु भएको छ। त्यही पनि आम जनतालाई स्पष्ट पारिदिउँ। सबैभन्दा पहिला त यहाँहरूले निर्वाचनकै कुरालाई बढी जोड दिनुभएको छ। आलटाल गर्यो, यसले निर्वाचन गर्दैन, वर्तमान सरकारले निर्वाचन गर्दैन नै भन्नुभएको छ। यहाँहरूले समयमा गर्न नलाग्यो भन्नेहरूको यहाँको आरोप छ। अर्को थोरै प्रसङ्ग यहाँले खोपको पनि उठाउनु भयो।
अरू के छन् ल भनिदिनुहोस्। अब 4-5वटा कुराबाट हेर्नुपर्छ सरकारको कामको मूल्याङ्कन। एउटा सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको अर्थतन्त्र हो होइन। अर्थतन्त्र राष्ट्रको मेरुदण्ड हो एउटा। अब अर्थतन्त्रको स्थिति कुनै कोणबाट हेर्दा पनि, कुनै दृष्टिकोणले हेर्दाखेरि पनि देश चाहिँ तपाईँको रसातलमा जाने र देशलाई असफल राष्ट्र बनाउने गतितर्फ उन्मुख छ। न अर्थतन्त्र बुझेका मान्छेहरूलाई त्यो सेक्टरमा ल्याइएको छ, न बुझेका मान्छेहरूको चाहिँ नि तपाईँको त्यहाँ कुनै राय सल्लाह सुझावको गुन्जाइस छ। त्यो खालि कस्तो भने यो पैसो छ देशमा, यो पैसा आफ्नो पार्टीको हितमा अधिकतम चाहिँ लगाउनुपर्छ र चुनाव जित्नुपर्छ भन्ने मात्रै बुझेका मान्छे आएर मन्त्री भएर बसेका छन्। अर्थ मन्त्रालय त्यस्तो छ। अब अरू पनि अब कस्तो छ स्थिति भन्नुहुन्छ भने रेमिटान्स घट्दो क्रममा छ। दुनियाँलाई सबैलाई थाहा छ। हाम्रो एउटा महत्त्वपूर्ण राज्यको अर्थतन्त्र टिकाउने रेमिटान्स पनि हो त्यो होइन। राजस्व उठाउने कुरा गर्नुहुन्छ भने लक्ष्य एकातिर छ, काम बिल्कुल त्यतातर्फ भएकै छैन। अर्कोतर्फ ब्याङ्कहरूमा तरलताको अवस्था त्यस्तै छ। हामी सबैले देखिरहेका छौँ, बिजोग लाग्दो अवस्था छ। अहिले ब्याङ्कमा तपाईँले कुनै पनि औचित्यपूर्ण कारण देखाएर लोन माग्न जानु भने नेपालका कुनै ब्याङ्कले एक पैसा पनि दिन सक्ने अवस्थामा छैनन्। त्यति मात्रै होइन, विकास खर्च हेर्नुहोस् त, बाफ्रे बाफ्रे जम्मी 7%। 7 महिना बित्दाखेरि विकास खर्च 7%। यस्तो त कहिल्यै पनि भएको थिएन नेपालमा। तर यो अब दुरावस्था भनेको सबभन्दा गम्भीर हो। अझ सबभन्दा धेरै पुँजीगत खर्च हुनुपर्ने मन्त्रालय भनेको भौतिक मन्त्रालय हो। त्यसको अहिलेसम्मको पुँजीगत खर्च जम्मा 8%। यो अवस्था देशको छ। अनि हामीले के गर्यौँ? अब उहाँहरूलाई म तपाईँलाई म साँची राखेर भन्न चाहन्छु, 7 महिनामा कुनै एउटा मेगा प्रोजेक्ट सुरु भयो भन्दा छैन, कुनै साना प्रोजेक्ट सुरु भयो भन्दा छैन। केपिओलीको पालामा दैनिक 5 किलोमिटर सडक कालेपत्र भएको थियो। त्यो कुनै मिथ्याङ्क होइन, त्यो त राज्यले निकालेको तथ्याङ्क हो। अहिले उहाँ शेरबहादुर देउवाले तिनैलाई कन्टिन्यू गर्दा पनि कति भयो भन्दाखेरि उहाँले तथ्याङ्कमा बोल्नु भएको छ 1 किलोमिटर भयो दैनिक भनेर। 5बाट झरेर 1मा आयो दैनिक। अब तपाईँ भन्नु न, त्यो पनि भन्नुभएको छ वर्तमान सरकारले व्यवस्था टिकायो, संविधानलाई सही ट्र्याकमा ल्यायो। यो नै सबैभन्दा ठुलो उपलब्धिको रूपमा चाहिँ गठबन्धन सरकारले ल्याएको छ। अहिले बिचरा यो संविधानलाई ट्र्याकमा ल्याउने र व्यवस्था बचाउने कुरा त अहिले हामीले यस्तो प्रबन्ध गरेका छौँ, हामीले ल्याएको संविधानले हामीले यस्ता व्यवस्थाहरू गरेका छौँ। यो व्यवस्था नमान्ने मान्छेहरू प्रधानमन्त्री आएर भए पनि यो व्यवस्था भङ्ग गर्न सक्दैनन्। किनभने के आधारमा गर्ने? थोरै के को त्रासले भन्नुभएको? कि यहाँ विदेशी हस्तक्षेप हुनेवाला छ, कि यहाँ कुनै सैनिक हस्तक्षेप हुनेवाला छ, कुनै हिंसात्मक शक्तिले सत्ता लिँदैछ, यो संविधानलाई निलम्बन गर्ने र अर्को कुनै शक्ति आउने अवस्था छ, के भनेको? त्यो भन्दा बचकाना कुरा केही पनि हुन सक्दैन। यो व्यवस्था त मैले भने नि, यो व्यवस्थाका विरुद्धमा लागेकाहरूलाई ल्याएर सिंहदरबारमा राख्नुहोस्, यो व्यवस्था कसैले खान सक्दैन। चौबाटोमा ल्याएर अल्पत्र पारेको त तत्कालीन नेकपा हो बिचराहरू। यो व्याख्यामा म धेरै बहस गर्न चाहन्न। खालि कुरो के हो भन्दाखेरि हाम्रो परराष्ट्र सम्बन्ध हेर्नुहोस्, हामीले आजसम्म अवलम्बन गरेको हाम्रो परराष्ट्र नीतिको जुन महत्त्वपूर्ण चिजहरू हुन् ती सबै भताभङ्ग छ। हाम्रा महत्त्वपूर्ण 4वटा राष्ट्रहरू बेलायत, अमेरिका, चीन, भारत, 3टा देशमा राजदूत तोकियो, चीनमा राजदूत तोकिया छैन। किन भन्दाखेरि चीनसँगको सम्बन्ध किन उहाँहरू चिस्याउन चाहनुहुन्छ? किन उहाँहरू अनावश्यक रूपमा सिमानामा विवाद छ भन्नुहुन्छ? 73 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री भएकै बेला एउटा आयोग बनाएको थियो, त्यसले रिपोर्ट दिएको छ सीमा विवादको बारेमा। त्यो कहीँ सार्वजनिक हुँदैन। अहिले फेरि अर्को बनाएर सीमा विवाद जस्तो जुन कोसिस गरिएको छ, हुँदै नभएको विवादको ल्याउन प्रयत्न गरिएको छ। अब भारतसँगको कुरै नगरौँ, मोदीले खुलेआम चाहिँ नेपाली भूमिमा चाहिँ एक शब्द बोलेन। खालि मन्त्री बाहिर निक्लेर सिंहदरबारमा हाम्रो भनाइ यो हो भन्नुहुन्छ क्या? त्यो भनाइ होइन, त्यो डरले थरथर कामेको हो। एउटा डिप्लोमेटिक नोट पठाएर त्यसको प्रतिवाद गर्न नसक्ने। साउन 15 गतेका दिन जयसिंह धामीलाई भारतीय सुरक्षाकर्मीले तुइन चुनाएर महाकालीको उर्लदो भेलमा बगाएर अमानुषिक तरिकाले क्रूरतापूर्वक हत्या गर्दा हाम्रो सरकारले एक शब्द बोल्नुपर्छ भन्ने कुरा महसुस पनि गरेन क्या? अब यस्ताहरूसँग राष्ट्रियताको सम्वर्धनको अपेक्षा हामीले बिल्कुलै गरेका छैनौँ। अर्को कुरा, अध्यक्षको विज्ञप्तिमा के भनिएको छ भने
एमसिसीलाई भू राजनीतिक द्वन्द्वको विषय बनाउन खोजे के बनायो? होइन, अब के हो भने उहाँहरूले गर्न खोजेको के हो भने एकातिर चीनले लामो समयदेखि एउटा संसारलाई जोड्न सक्ने गरी उसले पुरानो त्यो सिल्क रोडको चाहिँ त्यो त्यसको निरन्तरता स्वरूप उसले चाहिँ तपाईँको बिआरआईको कन्सेप्ट ल्याएको छ। अब त्यो बिआरआईको कन्सेप्टको काउन्टर हो कि जस्तो गरेर अरू तरिकाले जुन अपव्याख्या गर्ने प्रयत्न गरिएको छ। अनि गठबन्धनभित्र चाहिँ 165 जना सांसद छन्, तर एमाले भन्नु पर्यो नि एमालेको के हो रे क्या, त्यहाँ त चाहिने होइन। एमाले त हिजोको दिनमा स्पष्ट भने हो नि आफू सत्तामा हुँदा एमसिसी पास गर्नुपर्छ भनेर। 2/3 चाहिने होइन, साधारण बहुमत हो, पास गरे पनि। तर गठबन्धनभित्र के छ भने चारतिर फर्केकाहरू छन्, बिहान एउटा दिउँसो एउटा बेलुका एउटा भन्नेहरू छन्। प्रचण्डजीले के भने एउटा कहाँ जुलुसमा नारा लागेको बेला चाहिँ एमसिसी मुर्दाबाद भनेको बेला रोक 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 भनेर स्वाट्ट भाग्नु भएको तपाईँ हामीले जम्मैले भिडियो देखाएको छौँ। पछि अमेरिकाको 2टा टोली आयो, दुइटैलाई उहाँले एमसिसी हामी पास गर्छौँ भनेर वचन दिनुभएको छ। उता खुसी पार्नु पर्यो। यहाँ पार्टीको बैठकमा जानुहुन्छ कुनै हालतमा पास हुँदैन भन्नुहुन्छ, गठबन्धनमा जानुहुन्छ र अमेरिकीहरूसँग भेट हुने बित्तिकै फेरि यो त पास गरेर लाने हो, ठुलो कुरो होइन भन्नुहुन्छ। माधव नेपालको के कुरा गरौँ बिचरा, उहाँले त जम्मै एमाले हराउने भनेपछि त अरू केही उद्देश्य चाहिएन, नीति नै चाहिएन। त्यस कारणले गर्दा के भने शेरबहादुर देउवा पास गराउने हुनुहुन्छ। अघि मैले भने जस्तो निरीह भएर प्रचण्ड पथका पछाडि कुद्नुपर्ने स्थिति शेरबहादुर देउवाको छ। त्यस कारण कुरो के भने नेकपा एमाले तपाईको माउन्टेन टेलिभिजन मार्फत सुदर्शनजी म बडा स्पष्ट भाषामा भन्न चाहन्छु, नेकपा एमाले यथास्थितिमा एमसिसी पास गराउने पक्षमा बिल्कुलै छैन। हामी त्यो पक्षमा नरहेको कुरा म जानकारी गराउन चाहन्छु। तपाईँले यसो भन्दै गर्दा हिजो त एमसिसी पास गर्नुपर्छ भनेर तपाईँहरूकै सत्ता हुँदाखेरि पास होइन, हामीले के भन्यौँ भने एमसिसी कम्तीमा चाहिँ छलफलको लागि संसदमा आओस्, किनभने त्यो त ज्ञानेन्द्र कार्की शेरबहादुर देउवा नेतृत्वकै सरकारमा हुँदा चाहिँ त्यो अमेरिकामा गएर उहाँहरूले सम्झौता एमालेको सरकारका पालामा सबैभन्दा बढी प्रक्रिया अगाडि बढ्यो होइन, सबभन्दा धेरै उहाँहरूले सम्झौता गरेर आउनुभयो। त्योभन्दा अगाडि त हामी त कहाँ थियौँ र? तपाईँको त्योभन्दा अगाडि बरु बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो, माधव नेपाल प्रधानमन्त्री हुनुभयो, प्रचण्ड हुनुभयो, झलनाथ खनाल हुनुभयो। ती सबै बेलामा एक एकवटा पत्र कुनै न कुनै पत्राचार उहाँहरूको भएका छन्, हामीसँग फाइलै छ, त्यसको सबै छ। त्यो चिज चाहिँ उहाँहरू अहिले आएर अवसरवादी तरिकाले प्रस्तुत हुन खोज्नु भएको छ। हाम्रो भनाइ यति नै हो, नेकपा एमाले हिजो छलफल गर्न खोजेको अध्यक्षले संसदमै भन्नुभएको छ नि, पढ्नुहोस् बुझेर हेर्नुहोस् अनि गुणदोषका आधारमा छलफल गरौँ भन्नुभएको छ। पासफेलको कुरा हो, यथास्थितिमा एमसिसी पास हुँदैन, एमालेको निर्णय पास गर्ने पक्षमा एमाले पास हुन्छ होला उहाँहरूले चाहँदा, बहुमत उता छ गरे भयो नि त, तर एमाले चाहिँ त्यो पक्षमा छैन। संसदको अवरोध कहिलेसम्म? जबसम्म एमालेका मागहरू पुरा हुँदैनन्। अब त्यसो भनेपछि मैले 2 शब्द व्याख्या गर्नै पर्यो। 2077 सालको असार 24 गतेका दिन म प्रमुख सचेतक, मलाई बडा तिथि मात्रै होइन समय पनि याद छ। सरिता गिरीलाई निष्कासन गरेको पत्र तत्कालीन जनता समाजवादी पार्टीले बुझायो बेलुका 4 बजे। भोलिपल्ट संसद चल्नु पनि चलेको थिएन, उहाँले हतार सरिता गिरीलाई निकालेको सूचना टाँसिदिनु भयो सूचना पार्टीमा। हिसाब गर्नुभयो भने धेरै घन्टा बितेको छैन। त्यसपछि अग्नि सापकोटाजी नै हुनुहुन्थ्यो। 77 साल चैत्रको 24 गतेका दिन फेरि तपाईँको के भयो भन्दाखेरि टोपबहादुर रायमाझी, प्रभु शाह, गौरीशङ्कर चौधरी र लेखराज भट्ट निर्वाचित 4 जना माओवादी केन्द्रबाट निर्वाचित हुनुभएका सांसद एमालेमा आइसकेपछि सभामुखी कारणले चाहिँ हामीले संसद अब त्यसपछि उहाँले त्यो सूचना चाहिँ संसद चल्दै थियो। अझ रमाइलो कुरा छ नि, तपाईँलाई काम लाग्ने नै कुरा छ, श्रोतालाई पनि काम लाग्ने कुरो छ। त्यस दिन कार्यव्यवस्था परामर्श समितिको बैठक थियो। बैठकमा हामी उपस्थित छौँ, म आफै पनि उपस्थित छु। एजेन्डा ल्याउनुभयो सभामुखज्यूले आजका यो भनेर, त्यहाँ कहीँ छैन। त्यो बिहानको बैठक 1 घन्टा अगाडिको बैठकमा छैन। एकैचोटि 1 बजे संसदमा जान्छौँ त एजेन्डै नबनाएको कुरा, कार्यव्यवस्थामा छलफल नगरेको कुरा पढेर चाहिँ उहाँले सुनाइदिनु भयो। त्यही नै असभ्य तरिकाले के अरे ब्रिफकेस च्यात्न गए जस्तो ढुङ्गा हान्न, चप्पल बोक्न अथवा चाहिँ हतियार बोकेर जाने अथवा खोर्सानीका धुला बोकेर हिँड्ने त होइन एमाले। हामीले त्यही नै प्रतिवाद गर्ने कुरो भएन। भर्खर भन्नुभएको थिएन, मैले बाहिर निक्लेर सोध्यौँ, घिच्च उहाँलाई के भयो लिचर तरिकाले जे बोले नि भइगयो हो। हामीले अरू केही खोजेको होइन। सभामुख अग्नि सापकोटाज्यू एमालेलाई विशेष माया चाहियो तपाईँको भने होइन,
तपाईँले विशेष प्राथमिकता एमालेलाई दिनुहोस् भने होइन, खालि ती सरहको व्यवहार किन गर्नु भएन भनेर प्रश्न गरेको अहिलेसम्म जवाफै छैन। म यति जान्दछु, प्रचण्ड बाहेक जान्दिनँ। हिजोको प्रिय मान्छे आज कसरी प्रिय हुन्छ? तपाईँहरूले बनाए होइन। अब त्यो त एउटा कुरो के भने त्यो नेकपा बन्यो, नेकपा बन्नुको बाध्यता अर्कै लामो व्याख्या जान्छ, म भन्न चाहन्न। हामीले स्थायित्व त्यसपछि के भने त्यो थाहा थियो हामीलाई दिगो नहुन सक्छ, यो अस्थिर शक्ति हो। तैपनि मुलुकलाई विकास दिनका लागि, स्थायित्वका लागि चाहिँ अलि 5 वर्ष सरकार बनाउन भन्ने एउटा त्यो केपी ओलीको पवित्र मनले गरेको प्रयास थियो, प्रयास असफल भयो। अनि त्यही प्रयासभित्रका मान्छे न पात्र नहुने नि पनि अर्को रेकर्ड बनाउनु भएको छ कि यहाँहरूले संसद अवरोध सबैभन्दा लामो समयसम्म गर्ने एमालेकै थियो, फेरि एमाले अर्को रेकर्ड मसँग सोध्नु न सुदर्शनजी कति दिन बन्द हो भनेर। संसदको 9 अधिवेशन जम्मा 12वटा बैठक अवरुद्ध भएका हुन्। अहिले बैठक एउटा जम्मा डाक्नु भएको 13 भयो, बाँकी बैठक सारेको सारै हुनुहुन्छ। त्यो एमालेका कारणले होइन, किनभने उहाँलाई चाहेको कुरो त पास गरागरै हुनुहुन्छ नि सत्तारूढ गठबन्धनले। हाम्रो त्यस्तो लोकप्रिय बजेट चाहिँ विस्थापित गरेर अर्को ल्याउनु भयो, जबरजस्ती पास चल्यो भने यहाँहरूले नाराबाजी पनि रोक्नुहुन्न। होइन, नाराबाजी गरेर रोकिएको छ त उहाँहरूका गतिविधि। ल हामीले त आफ्नो मान्यता स्थापित गऱ्यौँ। के स्थापित गऱ्यौँ भने नेकपा एमाले आफूमाथि भएको घोर अत्याचारका विरुद्ध प्रतिवादमा उत्रियो। गठन गरे त्यो पुष्टि गर्न खोज्नु भएको छ यहाँहरूले। आखिरमा यो कामै नलाग्दैछ, निर्वाचनमा गएको भयो हुने रहेछ भन्ने चाहिँ यहाँहरूले जनमानसमा पार्दिन खोज्नु। एउटा कुरा एक वाक्य मात्रै भन्छु यसमा, नेकपा एमाले 72 वर्षदेखि अग्रगमन, प्रगति र समृद्धिका लागि लडेको पार्टी हो र यो संविधान ल्याउनमा एमाले धेरै ठुलो कन्ट्रिब्युसन गरे। जनताका आवाजहरू राख्ने ठाउँलाई किन बन्द गरिरहनु भएको? त्यसकारणको दुश्मन सभामुखसँग होला, कसैसँग होला, त्यसकारण ती सोझा जनप्रतिनिधिहरूलाई आवाज त त्यहाँ बुलन्द गर्न दिनुपर्छ। होइन, एउटा कुरो के भन्दाखेरि हामीले संसद अवरुद्ध नगरेको भए नेकपा एमालेलाई जे गर्दा पनि हुन्छ भन्ने कुराको अहिलेको सत्तारूढ गठबन्धन र सभामुखलाई लाग्थ्यो। त्यसपछि के हुन्थ्यो भन्नुहुन्छ भने त्यसपछि उहाँहरूले संसदमा अल्पमत प्रतिपक्ष सत्तापक्ष होइन, उहाँहरू त्यसपछि जे पनि गर्न आउनुहुन्थ्यो। अब जिन्दगीभरि अन्याय अत्याचारका विरुद्ध लडेको एमाले, नागरिकको लागि लडेको एमाले कहिलेकाहीँ आफूलाई परेको अन्यायका विरुद्ध पनि त लड्नु पर्दा नि त। जे पनि सहेर बस्नु त जनताले हामीलाई भनेका छैनन्, त्यस कारणले प्रतिवाद गर्यो। त्यो भन्दै गर्दा आम जनताको आवाज पनि त थुनिएको छ नि। होइन, अब यो त भनाइ न हो, संसदको बैठकै राख्नुहुन्न, बोलाएको कति भयो। हामी गाउँबाट अधिवेशन छोडेर गुड्डु कुदेर आयौँ, एमालेका सारा सांसदहरू भनेर त्यसपछि एमालेको कारणले सर्या भनौँ भनेदेखि चाहिँ अब भन्न त पाइयो, तर के भने एमालेको कारणले केही रोकिएकै छैन। चल्यो भने यहाँहरूले अवरोध गर्नुहुन्छ? अवरोध होइन, हामी नारा जुलुस गरेका छौँ। अवरोध त उहाँहरूले फिलिङ गर्ने हो, गर्दै गर्नुहुन्न। सभामुखज्यू गुरिल्ला स्टाइलको हुनुहुन्छ, प्रमुख विपक्षी दल उभिना मात्रै पुग्ने हो अरू देशमा लोकतन्त्रमा, तर उहाँलाई त चिमर्ता पनि हिजो पनि यहाँहरूले पेलेरै जानुभएको थियो, आज उनले पेलेर होइन, हामी पेलेर गएको छैनौँ, कहिले पनि हामीले पेलेर गएनौँ। सुभाष नेमाङ हुँदा विपक्षी उठ्ने बित्तिकै मानिसहरू बसिदिनुहोस् भन्नुहुन्थ्यो, अनि त्यसपछि बस्न नमानेपछि यति बजेका लागि स्थगित गरियो भन्नुहुन्थ्यो, फेरि झुट्नुहुन्थ्यो। कति ठुलो प्रयत्न गर्नुहुन्थ्यो, आज त प्रयत्नको त कुरै छोड्नुहोस्। गर्नुभएको छ त, प्रधानमन्त्री बालकोटसम्म पुग्नुभयो। बालकोट अर्कै कारणले जानुभयो, त्यो संसद खुलाउनु होइन, के कारणले यो पनि भनिदिनुहोस् न। अब नभन्नै पर्ने हो, तर तपाईँले सोधिहाल्नुभयो। यो यी अहिले मैले लिएर हिँडेका शक्तिहरूसँग लामो यात्रा नहुने भयो। यस्तो अस्थिर शक्ति धन्न तपाईँले 3.5 वर्ष 4 महिना 6 दिन चलाउनु भएको छ प्रधानमन्त्री, धन्न साथ लिएर हिँड्न सक्नु शक्तिहरूसँग धन्न हिँड्नुभयो केपी ओलीज्यू। मलाई एकचोटि एमाले चाहिँ साथ दियोस्, एमसिसी पनि मिलेर पास गरौँ, सरकारमा आइदिनुहोस्, म यिनीहरूलाई छोडिदिन्छु भन्न जानुभएको थियो। हाम्रो प्रधानमन्त्रीले के भन्नु? सत्य हो यो, एकदमै सत्यको। म प्रमुख सचेतक एमालेको आधिकारिक मान्छे बोल्दैछु। उहाँले के भन्नुभयो केपी कमलले भने आजका मितिमा तपाईहरुले केही गर्दा नसकेर सर्वोच्च अदालत लगाएर परमादेश गरेर हामीलाई हटाउने यति घण्टाभित्र प्रधानमन्त्री भनेर दुनियाँमा कहीँ नभएको परमादेश गराएर बल्ल बल्ल हुनु भएको छ। तपाई यही लिएर हिँड्नुस्। मलाई गठबन्धन भत्काउन कुनै रुचि छैन। मलाई अर्को कुनै गठबन्धन बनाएर मन्त्री प्रधानमन्त्री खानु पनि छैन। त्यसकारणले गर्दाखेरि एमसीसी पास गर्नु पनि छैन। त्यसकारण तपाईले चाहिँ यो तिर एमालेलाई कुनै हरियो घाँस देखाएर
पल्काएर अब एमसीसी पास गराउने कुरामा र फेरि सरकारमा जान तपाईँले प्रयास गरे भए यो तपाईँको प्रयास संसद अवरोध खोल्न बालकोट जानु भएको होइन, स्पष्ट यहाँले पार दिनुभयो। नितान्त अहिलेको गठबन्धन भारी भयो भन्दै प्रधानमन्त्री बालकोट जानुभयो, एमालेको साथ खोज्नुभयो। त्यो पनि एमसीसी पास गर्ने शर्तमा एमाले साथ दिएन, त्यसमा त्यो शर्तमा एमाले दिँदैन। अर्को कुरो के हो भन्नुहुन्छ भने सभामुखको हकमा हामीले 3टा विकल्प दिएका छौँ। त्यो 3टा विकल्पमा जानुभयो भने हामी संसद जतिखेर पनि चलाइदिन सक्छौँ। तपाईँहरूले राखेका 3टा विकल्प छन्, ती विकल्प खुल्ला छन्, लुकाएका छैन। त्यो भन्नु पर्यो। अन्तिममा वर्तमान मन्त्रीमण्डलभित्रको एउटा मन्त्रीले दिएको अभिव्यक्ति, यद्यपि उहाँले आज आफूले गल्ती गरेको त महसुस गर्नुभएको छ, भौतिक पूर्वाधार मन्त्री रेणु यादवको कुरा एउटा विगतको नमिठो घटना बिउताइदिन्छु भन्ने किसिमको दिनुभयो। एमाले पनि आलोचना गरेको छ, स्वयं आफै आज आलोचना गर्नुभएको छ। यतिले पुग्छ? म यति मात्रै सोधेँ। यति मात्रै म के भन्छु भने अहिलेको सरकारमा बसेका मान्छेहरू त्योभन्दा गतिला नभएको कारणले उहाँसँग धेरै हामीले अपेक्षै गरेका छैनौँ। उहाँहरू हिंसाबाटै आएका कति मान्छेहरू छन्, अहिले मौका पर्दा पनि हिंसा गर्ने नै छन्, राज्यलाई हिंसाको यति विधि शिकार बनाएका छन्। किनभने चौतर्फी हमला गर्ने र खोप बेच्ने र अर्थतन्त्रलाई यो हालतमा पुर्याउनेहरूबाट के अपेक्षा गर्ने? त्यसकारण उहाँले त्यो मलाई त यो ठुलो कुरै लाग्दैन, किनभने उहाँसँग त्यो आशै छैन। त्योभन्दा आलोचना निकै भयो क्या? अनि आलोचना त एउटा मन्त्री कम्तीमा बाबा मन्त्री पनि छानेर बनाउनु नि, बोल्दाखेरि चाहिँ नबिग्रियोस् न कम्तीमा। खुले आम हिंसा मचाउँछु र मान्छे मार्छु भन्दै हिँड्ने मान्छे मन्त्री, यो जनयुद्ध हो र? यो हिंसात्मक आन्दोलनको स्टेज हो र? म विचित्र लाग्छ। त्यसकारण उहाँहरूसँग हामीलाई योभन्दा बढी आश पनि छैन, धेरै म टिप्पणी पनि टिप्पणी गर्नु जरुरत पनि छैन। मान्छेहरूको बारेमा किन धेरै समय खर्च गर्ने? एमाले चाहेको निर्वाचन हो, निर्वाचन वर्तमान सरकारले गरोस् भन्ने यहाँहरूको इच्छा हो? एमाले चाहेको होइन, नेपालको अहिलेको संविधानले परिकल्पना गरेको, अहिलेको प्रचलित कानुनले परिकल्पना गरेको, 3 करोड नेपाली जनताले अपेक्षा गरेको त्यो स्वयं 753 वटा पालिकाका प्रमुखहरू र त्यो बडीले अहिले पनि के भन्छ भने हाम्रो म्याद जेठ 5 गते हो भन्छ क्या? त्यो परिधिभित्र रहेर निर्वाचन गरोस्, यही नै एमालेको होइन। त्यो त गर्नै पर्छ, गरोस् होइन, गर्नै पर्छ। त्योभन्दा भाग्ने ठाउँै छैन। हार्छु भनेर चुनाव नगर्ने लोकतान्त्रिक हुन्छ? के जवाब दिने जनतामा? अनेक विकल्पबाट छलफल भइरहेछ कि यो वाहियात हो, यो विकल्पको के अर्थ छैन। हर्षवर्धन राईजी आइदिनु भयो, आफ्नो विचार व्यक्त गरिदिनु भयो, यहाँलाई विशेष आभार। यस्तो बेलामा नेकपा एमालेका धारणाहरू र व्यक्तिगत रूपमा मेरा पनि केही विचारहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि म माउन्टेन टेलिभिजन र सुदर्शनजीलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक पनि आज हामी विशेष त वैशाखमा गर्ने भनेको स्थानीय तहको निर्वाचन, यसको मितिमा अलमल र गठबन्धन सरकारले देखाएको मौनता विषयमा विषय केन्द्रित रहेर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले के भन्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता विशाल भट्टराई। भोलि नयाँ विषय र नयाँ पात्रका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।